राष्ट्रिय गोर्खा बम्बू महोत्सव सदरतुल समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङबाट जुन यो घुम दार्जिलिङ घुमबाट जुन निकालिएको महोत्सवमा यो तपाईँले लाइभ प्रत्यक्ष रूपमा तपाईँले देख्नु सक्नुहुनेछ। यो महोत्सव चारवटा महकुमाबाट आयोजना भएको हो र यो महकुमा अब यो जुन महोत्सव छ यो महोत्सव जुन चौरस्तामा रहनेछ भने यो घुम दार्जिलिङ रेलवे स्टेसन घुमबाट सुरु भइरहेको छ। यहाँ देखिरहनु भएको छ एकदमै डरलाग्दो यो विराट एउटा हुल अथवा यो भिडमा तपाईँहरूले थुप्रै आफ्नो आफ्नो जात जातिका जुन हामी झाँक्रीहरू हुनुहुन्छ यहाँ तपाईँहरूले देखिरहनु भएको छ। अहिले भनौँ यो जुन दार्जिलिङको ट्राफिकको सामने नजिकमा आइपुगेको छ र अब यो जुन महोत्सव गोर्खा जुन बम्बो महोत्सव छ यो चौरस्ता लाग्नेछ र यहाँ देखिरहनु भएको छ। प्रत्यक्ष रूपमा तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ है।
र दर्शन मिनार यहाँदेखि जानुभएको छ तपाईँले जुन
टिभीहरूको जुन यो कार्यक्रम तपाईँहरूले लाइभ देखिरहनु भएको छ, त्यहाँनिर तपाईँहरूले Thank you.
पछाडि बोलिदिनुहोस् न तपाईँहरू है, पछाडि बोलिदिनुहोस् न, पछाडि पछाडि यो त उयो त बन्द भइरहेको छ पेज के छ यो केबाट त्यहीँबाट गरेको भर्खर लाइभ खोल्यो अस्ति दिन तर पनि नट रिकमेन्ड छ पहिला चाहिँ खोल्दा खोल्दा तपाईँको जस्तो आउँछ नि त्यही छैन अहिले बन्द भयो अक्टोबरमा हालि खोलिन्छ हाम्रो पनि बन्द भयो लाइभमा त यदि हालिन्छ कि हाम्रो अर्डर पनि बन्द छ माने पहिला हामीले एट्याटै हुन्थ्यो 100-200 दिन्छ सब बन्द भइरहेको छ अहिले म पर्सनल पढाउ गर्छु त्यही हाल्दै र जसविन्द अहिले भने जुन ट्राफिक जुन छ दार्जिलिङको मुक्त ठाउँमा आइपुगेको छ र अब भने जुन कार्यक्रम चौरस्ताको कार्यक्रम हामी हजुरहरूलाई पूर्ण रूपले आज देखाउनेछौँ र जुन लाइभ अलिकति यो नेटवर्कको समस्याले गर्दाखेरि अलिकति अड्किरहेको छ त्यसर्थ हामी यो कार्यक्रमलाई यही अन्त गर्दछौँ र हामी चौरस्ताको आज जुन कार्यक्रम छ यो पूर्ण रूपले हजुरहरूलाई हामी यो प्रत्यक्ष रूपमा देखाउनेछौँ र अहिले भने हामीले ठिक यहाँनिर जुन पेट्रोल पम्प छ दार्जिलिङको र जुन ट्राफिक छ त्यो स्थानमा आइपुगेको छ जुन घुम रेलवे स्टेसन दार्जिलिङबाट जुन महोत्सवको एउटा जुन झाँक्रीहरू नाचेर जुन कार्यक्रम गरिरहेको छ यो एउटा राष्ट्रिय गोर्खा पम्पो महोत्सव संस्कृति बाँचे जाति बाँच्छ जाति बाँचे देश बाँचे भन्ने जुन फास्टन लगाएर अघि आइरहेको छन् यहाँ तपाईँले देखिसक्नु भएको छ यहाँ तपाईँले देख्नुहुँदैछ है र स्थान चौरस्ता रेलवे स्टेसनदेखि यो आरम्भ भएको अहिले यहाँनिर आइपुगेको छ र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर तपाईँहरूले प्रत्यक्ष रूपमा यहाँ देखिरहनु भएको छ ठुलो जमघटको यहाँ हल छ Thank you.